नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। अहिले खाद्य सुरक्षा विश्वव्यापी चुनौतीको विषय बनेको छ। कयौं देशहरू खाद्य असुरक्षाको अवस्थामा छन्। नेपालमा सरकारले खाद्य सुरक्षालाई प्रमुख प्राथमिकतामा राखेको छ। नेपालको संविधानले पनि खाद्य सम्प्रभुतालाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा खाद्य प्रणाली शिखर सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल सम्बोधन गर्नुभयो। जलवायु परिवर्तन र कोरोना महामारीका कारण अति कम विकसित र विकासशील मुलुकहरू बढी प्रभावित भएको प्रधानमन्त्री देउवाको भनाइ छ। आफ्ना नागरिकलाई गरिबी र भोकमरीबाट जोगाउन सरकारले विभिन्न योजना अघि सारेको प्रधानमन्त्री देउवाले बताउनु भएको थियो। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। पछिल्लो समय नेपालको अर्थतन्त्रमा उल्लेख्य सुधारको सङ्केत देखिएको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारणले अघिल्लो वर्ष ऋणात्मक रहेको आर्थिक वृद्धि दर अब बिस्तारै सुधारको दिशामा अघि बढ्ने सङ्केत देखिएको छ। एसियाली विकास ब्याङ्कले पनि नेपालको आर्थिक वृद्धि दर 4% माथि जाने प्रक्षेपण गरेको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा पनि चर्चा गर्नेछौँ। समकालीन विश्वमा खाद्य सुरक्षा विश्वव्यापी चुनौती हो। विश्वका धेरै मुलुक खाद्य असुरक्षाको अवस्थामा छन्। खाद्य सुरक्षालाई नेपालमा सरकारले उच्च प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त राष्ट्रसङ्घको 76औं महासभाको अवसरमा आयोजित खाद्य प्रणाली शिखर सम्मेलनमा भर्चुअल सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तन र कोरोना महामारीका कारण खाद्य आपूर्ति श्रृङ्खलामा आएको अवरोध र बढ्दो मूल्यका कारण अति कम विकसित र विकासशील मुलुकको अवस्था गम्भीर हुँदै गएको बताउनुभयो। उहाँले सरकार मुलुकभित्र खाद्य सुरक्षा सुनिश्चित गर्नेतर्फ क्रियाशील रहेको नेपालको प्रतिबद्धताबारे स्पष्ट पार्नु भएको थियो। हरेक व्यक्तिले पर्याप्त, स्वच्छ र पोषणयुक्त तथा आफ्नो आवश्यकता र चाहनाअनुसार खाना खान पाउनु खाद्य सुरक्षा हो। खाद्य सुरक्षामा खाद्य वस्तुको उपलब्धता, खाद्य वस्तुको पहुँच र उत्पादन गरेर वा खरिद गरेर खान सक्ने क्षमता तथा पोषणयुक्त खाद्य वस्तुको उपभोग समावेश हुन्छ। विश्वका धेरै मुलुकहरू खाद्य असुरक्षाको अवस्थामा छन्। विश्वका 40 मुलुक गम्भीर प्रकारको खाद्य असुरक्षाबाट ग्रसित छन्। विश्वव्यापी भोकमरी सूचकाङ्कमा विश्वका 107 मुलुकमध्ये नेपाल 19.5 सूचकाङ्क सहित 73औं स्थानमा रहेको छ। यो खाद्य असुरक्षाको मध्यम स्तर हो। केही वर्ष यता खाद्य सुरक्षाको स्थितिमा नेपालले सुधार गरेको छ। प्रधानमन्त्री देउवाले गरिबी र भोकमरीबाट जनताको जीवन रक्षा गर्न र अर्थतन्त्रलाई सबल बनाउन आफ्नो नेतृत्वको सरकारले गरिबमुखी र समावेशी नीति अङ्गीकार गरेको बताउनु भएको थियो। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका साथै कोरोना महामारीले खाद्य सुरक्षामा निम्त्याएको चुनौतीको सामना र अर्थतन्त्रको पुनरुत्थानको लागि उपयुक्त नीति अवलम्बन गरिएको बताउनुभयो। विश्वमा हरेक 10 जनामा 1 जना व्यक्ति कुपोषणको शिकार भएका छन् भने कोभिड-19 को महामारीले खाद्य सुरक्षा अझ कमजोर भएको छ। महामारीका कारण अल्प विकसित र भूपरिवेष्टित र विकासशील देशमा खाद्य आपूर्ति सञ्जाल र खाद्यान्नको मूल्यमा वृद्धि भएको छ। दिगो र उत्थानशील खाद्य व्यवस्था निर्माण र सन् 2030 सम्म भोकमरीलाई शून्यमा झार्न अन्तर्राष्ट्रिय समुदायले आफ्नो प्रतिबद्धता पूरा गर्नुपर्नेमा प्रधानमन्त्री देउवाले जोड दिनुभएको थियो। नेपालमा समग्र खाद्य असुरक्षाका कारण आउने
कुपोषण र पुड्कोपन जस्ता समस्या अझै पनि छ। पर्याप्त खाद्यान्न उपलब्ध भए पनि पोषिलो र स्वस्थ नहुँदा विभिन्न समस्याहरू आउने गर्छन्। भौगोलिक जटिलता र क्रय शक्तिको कमीका कारण कयौं मानिसको खाद्यान्नमा पहुँच न्यून छ। तापक्रम र वर्षाको प्रवृत्तिमा आएको परिवर्तन, माटोको खस्कँदो गुणस्तर, रोग किराको बढ्दो आक्रमण, मौसमी तालिकामा परिवर्तन, अतिवृष्टि र अनावृष्टि जस्ता मौसमी घटना, जलवायु परिवर्तनका कारण पनि कृषि क्षेत्र प्रभावित भएको छ। सरकारले आफ्नो नीति कार्यक्रममा खाद्य सुरक्षा र पोषणलाई प्राथमिकता दिएको छ। दीर्घकालीन कृषि विकासको लागि कृषि विकास रणनीति पनि निर्माण भएको छ। खाद्य तथा पोषण सुरक्षा कार्यक्रम पनि कार्यान्वयन भएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रम, नेपालमा कुपोषणलाई सम्बोधन गर्ने राष्ट्रिय स्तरको कार्यक्रम पनि कार्यान्वयन भइरहेको छ। सरकारको तर्फबाट विविध रणनीति कार्यान्वयनमा आइरहेको भए पनि खाद्य सुरक्षा सुनिश्चित गर्न अझै धेरै प्रयास गर्न आवश्यक रहेको विज्ञहरूको भनाइ छ। पछिल्लो 2 दशकमा हामीहरूको नेपाल सरकार र सम्बन्धित अन्य भनौँ न सरकारवालाहरूको सक्रियताको कारणले, विभिन्न नीति कार्यक्रमको कारणले गर्दा पोषणमा पनि हाम्रो राम्रो उपलब्धि भएको छ। खाद्य सुरक्षासँग सम्बन्धित भोकमरी अन्त्य गर्ने विषय भनौँ न, एसडिजीको गोल नम्बर 2 मा 2030 सम्ममा चाहिँ शून्य भोकमरीको कुरा गरिएको छ हैन। त्यो दिशामा हामी अगाडि बढेको अवस्था हो र त्यसैलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ नेपालले चाहिँ अब यो जिरो हङ्गर च्यालेन्ज भनेर शून्य भोकमरी च्यालेन्ज भनौँ के भनौँ 2025 सम्ममा चाहिँ यो भोकमरीका हाम्रा यो अधिकांश यो सूचकहरूलाई चाहिँ शून्यमा झार्ने हिसाबले हामीले कार्ययोजना बनाएर अगाडि बढिरहेको अवस्था हो। त्यसै अन्तर्गत रहेर हाम्रो संविधानमा हैन हाम्रो मौलिक हकमै खाद्य सम्बन्धी हकको व्यवस्था भएको छ। त्यसै गरिकन राज्यका नीतिहरूमा धेरै प्रसङ्गमा चाहिँ यो खाद्य सुरक्षा, खाद्य सम्प्रभुता, कृषकका अधिकारका कुराहरू, खाद्य सुरक्षा सुनिश्चित गर्ने विषयहरू, यो सबै विषयहरू समेटिएको छ। अनि यो मौलिक हकको कार्यान्वयन गर्ने सन्दर्भमै हाम्रो खाद्य सम्बन्धी र खाद्य सम्प्रभुता सम्बन्धी ऐन अहिले कार्यान्वयनमा आएको अवस्था छ। अहिले हामी त्यसको नियमावली ड्राफ्ट गर्ने क्रममा छौँ। नियमावली ड्राफ्ट भइरहेको अवस्था छ र यसले चाहिँ यो चाहिँ संसारका एकदमै थोरै देशहरू जसले चाहिँ खाद्य सुरक्षा, खाद्य सम्प्रभुतालाई चाहिँ संवैधानिक एउटा भनौँ न रूपमै यसलाई सुनिश्चित गरेको र त्यसलाई कार्यान्वयनको लागि कानुन, सम्बन्धित कानुन ल्याएको यो विश्वका थोरै देशहरूमा हामी पर्छौँ। त्यो मात्रै भएन, त्यो बाहेक हाम्रो यो अन्तर्राष्ट्रिय अरू प्रतिबद्धता र अरू हामी थुप्रै अन्तर्राष्ट्रिय कन्भेन्सनको पार्टी छौँ। जस्तै अर्को एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो यो स्केलिङ अफ न्युट्रिसन भन्छ हैन। यो स्केलिङ अफ न्युट्रिसन यसलाई नेपालीमा भन्दा अब यो न्युट्रिसनको उसलाई चाहिँ बढाउँ भन्ने त हो। न्युट्रिसनको विषयलाई चाहिँ अझ बढी उजागर गरौँ, यसलाई अझ उचाइमा लैजाउँ भन्ने हो। यो 61 देशहरू यसको सदस्य छन् हैन, पार्टी छन्। त्यसमा नेपाल एउटा हो र नेपालको प्रगति यो सन मुभमेन्ट भन्छ पपुलरली चाहिँ देशभरि संसारभरि सन मुभमेन्ट भन्छ। यसमा नेपालको स्थान चाहिँ नेपालले गरेको प्रगतिलाई चाहिँ उच्च मूल्याङ्कन गरिएको छ। अर्को हाम्रो फ्रेमवर्क भनेको चाहिँ हाम्रो अब यो बहुक्षेत्रीय पोषण योजना छ। अहिले हामी बहुक्षेत्रीय पोषणको दोस्रो योजनाको दोस्रो 2017-22 18-22 भनौँ न 18-22 को कार्यान्वयनको क्रममा छौँ। यसले चाहिँ यो एउटा अर्को माइलस्टोन हो। यसले चाहिँ हामी सङ्घीयतामा गएपछिको अवस्थालाई हेरेर सङ्घ प्रदेश र स्थानीय तह समेतको सहकार्य र समन्वयमा कसरी चाहिँ यो पोषण र खाद्य सुरक्षाको विषयलाई अगाडि बढाउने भन्ने कुराहरू त्यसले सुनिश्चित गरेको छ। त्यस कारणले गर्दा यो वर्ष हामी त्यो अघि 4वटा इन्डिकेटर जुन मैले भने त्यसमा हाम्रो सुधार भएको हो। पुड्कोपना सबभन्दा एउटा दीर्घकालीन कुपोषण भनिन्छ। पर्याप्त र पोषिलो खाना खान नपाएको अवस्था एउटा प्रमुख कारण हो कुपोषण र कुपोषणको पनि पुड्कोपना हुने र दीर्घकालीन कुपोषण भनिन्छ। त्यसमा हाम्रो पछिल्लो 20 वर्ष अथवा 16 वर्ष जतिमा भनौँ न राम्रो सुधार भएको छ। 2001 मा यो 57% हाराहारीमा थियो, 5 वर्ष मुनिको।
2016मा आएर चाहिँ यो 36% छ र अर्को पक्ष चाहिँ अब हामीलाई एउटा सन्तोष मान्न सकिने विषय चाहिँ फेरि साउथ एसियामा हामीभन्दा माथि श्रीलङ्का मात्रै छ 64औं स्थानमा छ, हामी 73औं स्थानमा भयौँ। भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, भुटान र मालदिभ्सको चाहिँ रेकर्ड गरिएको छैन हैन। त्यो बाहेक चाहिँ अरू साउथ एसियामा हामी दोस्रो नम्बरमा छौँ। त्यो हिसाबले चाहिँ राम्रो अवस्थामा छौँ भन्न सकियो। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 महामारीका कारणले झन्डै 1.5 वर्षदेखि थलिएको नेपालको अर्थतन्त्र बिस्तारै सुधारको दिशातर्फ अघि बढेको छ। कोभिड-19 विरुद्धको खोप अभियानको विस्तार र अर्थतन्त्र चलायमान हुन थालेपछि आर्थिक वृद्धि दर बढ्ने प्रक्षेपण गरिएको छ। एसियाली विकास बैंक एडिबीले नेपालको आर्थिक वृद्धि दर 4% भन्दा माथि जाने प्रक्षेपण गरेको छ। यस सम्बन्धी रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। अघिल्लो आर्थिक वर्षमा ऋणात्मक आर्थिक वृद्धिमा खुम्चिएको मुलुकको अर्थतन्त्र बिस्तारै सुधारको दिशातर्फ जाने सङ्केत देखिन थालेको छ। 1.5 वर्ष अघि सुरु भएको कोभिड-19 महामारीका कारण गरिएको लकडाउनसँगै अर्थतन्त्र धाराशायी भएको थियो। पुँजीगत खर्च हुन सकेको थिएन भने वैदेशिक लगानी पनि अपेक्षाकृत रूपमा आएको थिएन। तर पछिल्लो समय अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको छ। गत जेठमा ल्याइएको अध्यादेश बजेटलाई प्रतिस्थापन गर्ने क्रममा अहिलेको गठबन्धन सरकार ल्याएको प्रतिस्थापन बजेटले चालु आर्थिक वर्ष 78-79मा 7% को आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। कोरोना विरुद्ध खोपको पहुँचसँगै अर्थतन्त्र बिस्तारै चलायमान हुँदै गएको छ। यातायात, होटल, रेस्टुराँ लगायत पर्यटन क्षेत्र क्रमशः गतिशील भएको छ। कोरोनाले साँगुरिएको अर्थतन्त्रका आयामहरू बिस्तारै फराकिलो हुँदै जानुका साथै रोजगारी र उत्पादन वृद्धि हुन थालेको छ। त्यसैले एसियाली विकास बैंक एडिबीले सन् 2022मा नेपालको अर्थतन्त्र 4.1%ले बढ्ने प्रक्षेपण हालै गरेको छ। चालु सन् 2021मा नेपालको वृद्धि दर 2.3% रहने एडिबीको अनुमान रहेको छ। आगामी आर्थिक वर्षमा वृद्धि हुने 4.1% को अनुमानले अर्थतन्त्रमा स्पष्ट सुधारको सङ्केत देखिएको छ। कोभिड-19 को जुन पेन्डेमिक्स थियो, महामारीको बेलामा र हामीले यसो हेर्दाखेरि तपाईको 4-5वटा मुख्य समस्याहरू हामी भोग्यौँ विगत केही वर्षमा। एउटा चाहिँ हामी भूकम्पको समस्या भोग्यौँ। दोस्रो समस्या भनेको हाम्रो बोर्डरमा विभिन्न किसिमको समस्याहरू हामी झेल्न पर्यो। तेस्रो समस्या भनेको कोभिडको समस्या आयो। यो तीनवटा कारणले गर्दाखेरि हाम्रो अर्थव्यवस्थामा, अर्थतन्त्रमा केही नकारात्मक प्रभावहरू पर्यो, जसको कारणले गर्दाखेरि आर्थिक वृद्धि दर विगतको मा हामीले अलिकति कम रह्यो नेपालको। अब चाहिँ यो तीनवटै समस्याबाट हामी अगाडि बढिसकेको अवस्था छ। जस्तै बोर्डरको समस्या पनि हामीले समाधान गरेका छौँ। पुनर्निर्माण पनि लगभग सकिसकेको अवस्था त धेरै जसो हामी गरिसकेका छौँ। त्यस्तै कोभिडको पनि यहाँको यो सङ्क्रमण दर हेर्नुभयो भने दिन प्रतिदिन घट्दैछ। त्यसकारण यस वर्षमा आर्थिक वृद्धि दर हामीले राम्रै हासिल गर्न सक्छौँ। 4-5 को प्रतिशतको हाराहारीमा हामी गर्न सक्छौँ भन्ने एडिबीले भनिरहेको छ। सरकारले 7% भनिरहेको छ। जे होस् हामी 5 र 7 को बिचमा हामीले आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अवस्थाको सिर्जना चाहिँ भएको छ। उद्योग धन्दाहरू हाम्रो बिस्तारै रूपमा खोलिसकेको अवस्था छ। त्यस्तै अब दैनिक क्रियाकलाप हुने जस्तै खाद्यान्न, लत्ता कपडाको पसलहरू पनि खोलिसकेको अवस्था छ। त्यस्तै भिसा पनि खोलिसकेको अवस्था छ। तर पर्यटन क्षेत्रमा अझै पनि त्यति अलिकति कम भए पनि त्यो चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब ब्याङ्किङ, वित्तीय सङ्घ संस्थाहरू यहाँहरूले हेर्नुभयो भने सबै ब्याङ्कहरू सुचारू रूपमा काम गर्न थालिसकेको अवस्था छ। त्यसकारणले सेवा क्षेत्र पनि, उत्पादनमूलक उद्योग क्षेत्र पनि, कृषि क्षेत्र पनि लगायतका सबै क्षेत्रहरूमा
सकारात्मक रूपले अगाडि बढिरहेको चाहिँ अवस्था छ। त्यसकारणले वृद्धि दरमा हामी एकदमै सकारात्मक छौँ र आउने यस वर्षमा चाहिँ हामीले राम्रै वृद्धि दर हासिल गर्छौँ भने चाहिँ भन्न सकिन्छ। एडिबीले नेपालको अर्थतन्त्र सन् 2022मा वृद्धि हुने जनाएको हो। एडिबीले एसियाली मुलुकहरूको अर्थतन्त्रको चित्रलाई एसियन डेभलपमेन्ट आउटलुकको मार्फतबाट वर्षेनी प्रक्षेपण गर्ने गर्छ। एसियाली विकास बैंक एडिबीले नेपालमा कोभिड-19 विरुद्धको खोप अभियानले अर्थतन्त्रमा सुधार ल्याउने प्रक्षेपण गरेको हो। प्रतिवेदन अनुसार यस वर्ष प्रशस्त वर्षा भएसँगै धान रोपाइँ बढेकोले नेपालको कृषि क्षेत्रमा वृद्धि हुने सम्भावना छ। उद्योग उत्पादन बढ्ने प्रक्षेपण गरिएको छ भने निर्यातको मात्रामा पनि वृद्धि हुने र कोरोनाको सङ्क्रमण दर घटाउन राष्ट्रिय खोप अभियानको भूमिका महत्त्वपूर्ण रहने बताइएको छ। स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ बनाउन सरकारको वित्तीय नीति केन्द्रित रहेको मौद्रिक नीतिमा पुनर्कर्जा सुविधा, प्राथमिकता परियोजनाहरू र प्रभावित व्यवसायको लागि सहुलियत प्रदान गरिएकोले अर्थतन्त्र सुधार हुने एडिबीको प्रतिवेदनमा उल्लेख छ। थोक तथा खुद्रा व्यापार, ढुवानी र वित्तीय सेवाहरूको साथसाथै देशव्यापी आर्थिक गतिविधि बढेका कारण आर्थिक वृद्धिमा सहयोग पुग्ने औल्याइएको छ। पर्यटन सेक्टरमा अब सबैले आफ्ना यो ट्राभल रुलहरू रिल्याक्स गरिसक्यो हैन। ट्राभलमा भएको प्रतिबन्धहरू रिल्याक्स गरेर गइसक्यो। अब मान्छेहरू धमाधम कुद्न थालेपछि अनि विश्वमा अब हवाईजहाजहरू धेरै चढ्छन्, गाडी धेरै चल्छन् अनि स्वाभाविक ढङ्गले मान्छे आवत जावत बढी हुन थाल्छ अनि लगानी बढ्न थाल्छ। लगानी बढिसकेपछि अनि स्वाभाविक ढङ्गले अर्थतन्त्रमा वृद्धि हुनु स्वाभाविकै हो। अब पर्यटन क्षेत्र अगाडि बढ्ला कि भन्ने आशा गर्ने ठाउँ छ र अन्य क्षेत्रमा पनि कृषिमा पनि हाम्रो बजेटमै पनि लगानी बढाउने भनेर भनेको छ। र अलिकति मुख्य कुरा चाहिँ हामीले यो बजेटको कार्यान्वयन अब चाहिँ पूर्ण रूपले होला कि त। हिजोको भन्दा चाहिँ अब कोभिडको कारणले भएका लकडाउनहरू पनि सबै हटिसकेको अवस्था छ। शैक्षिक संस्थादेखि सबै खुलिसकेको अवस्थाले गर्दा निर्माण कामहरू पनि गति लिएलान्। निर्माण काम गति लियो भने उद्योग धन्दाहरू पनि चल्न थाल्छन्, प्राइभेट सेक्टरमा पनि त्यो लगानी बढ्छ। त्यसकारण आधारहरू चाहिँ पनि यो एडिबीले पनि यही आधारहरू लिएको छ उसले। अब कृषिमा भएको थप लगानी, पूर्वाधारमा भएको थप लगानी र निजी क्षेत्रले तान्ने लगानी, निजी क्षेत्रमा चाहिँ लगानीको प्रतिबद्धता बढेर आएको छ। एउटा चाहिँ खोप पनि मान्छे लाउने कम पनि बढिराखेको छ। अर्को मान्छेहरू अब यो आर्थिक क्रियाकलापलाई अगाडि नबढाइ हुँदैन है। यसले हामीले हाम्रा सुरक्षाका प्रबन्धहरू गरेर अगाडि बढाउनु पर्छ भनेर त्यो त्यता पनि छ। अनि अनएराइभल भिसादेखि लिएर अन्य खालका ट्राभल चाहिँ नि मा जान सक्ने सुविधाहरू दिने गरी अगाडि बढाएको छ। र पहिला चाहिँ यो सबै धेरै चाहिँ त्यहाँ चाहिँ मेजर्सहरू मापदण्डहरू पालना गर्नुपर्ने हुनाले तपाईँको यो ट्राभल कस्टहरू बढेको थियो के, भाडाहरू बढेको थियो। अब फेरि त्यो भएपछि फेरि त्यो ट्राभल चाहिँको चार्जहरू फ्लाइट चार्जहरू घट्छ। फेरि घटेपछि मान्छेहरू फेरि आपत जावत सुरु गर्छन्। विद्यार्थीहरू जान नपाएर बसेका छन्, ती जान्छन्। बाहिरका विद्यार्थी मान्छेहरू यहाँ पनि आउन सक्छन्, आउँछन्। र सरकारको नीतिले लिएको नीति, सरकारका क्रियाकलाप र साथसाथै चाहिँ नि आम जनता लगानीकर्ताहरू पनि अब चुप लाएर बस्ने स्थिति छैन भनेर अब होटलकै क्षेत्रमा पनि हिजो पूर्वाधार निर्माणमा होटलहरू निर्माण भइराखेका थिए, तिनीहरूमा गति दिन थालेका छन्। उनीहरू जुर्मुराएका छन् हैन। उनीहरूले पनि अलिकति विभिन्न खालका स्किमहरू पनि अहिले ल्याइराखेका छन्। त्यस कारणले पनि पर्यटन क्षेत्रमा आवत जावत बढ्ने, होटलहरूको अकुपेन्सी बढ्ने र अन्य खालका आवत जावतहरू हुने। अब चाहिँ नि तपाईँको पर्वतारोहण आउने मान्छेहरू लकडाउनकै बेलामा पनि कति आइराखेका थिए भनेदेखि अहिले चाहिँ थप आउने मान्छेहरू आउने, आवत जावत गर्ने, बढ्न थाल्ने र खर्च स्वाभाविक ढङ्गले त्यसले त खर्च बढाउँछ। पछिल्लो वर्ष कोरोना सङ्क्रमणका कारणले हाम्रो आर्थिक वृद्धि दर ऋणात्मक रहेको थियो। राजस्व सङ्कलनको हिसाबले गत आर्थिक वर्षको अन्त्यमा लक्ष्यको 90% सङ्कलन भएको देखिन्छ।
विदेशी मुद्रा सञ्चिति 2078 जेठसम्म 13 खर्ब 66 अर्ब कायम भएको सरकारी तथ्याङ्क छ। त्यस्तै विप्रेषण आप्रवाह 2077-78 को 11 महिनामा 8 खर्ब 71 अर्ब प्राप्त भएको थियो। यो अघिल्लो वर्षको तुलनामा 9.8%ले बढी हो। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षमा 4.01% आर्थिक वृद्धि हुने देखिएको छ। आर्थिक वर्ष 2076-77 मा अर्थतन्त्र ऋणात्मक भए पनि गत आर्थिक वर्षमा आएका केही सुधार भोलिको अर्थतन्त्रको लागि आधार हुन सक्ने देखिएको छ। गत आर्थिक वर्षमा 4.01% को आर्थिक वृद्धि हासिल गर्न कृषि र गैर कृषि दुवै क्षेत्रमा सुधार देखिएको छ। कोभिड आउनुभन्दा अगाडिको 3 वर्ष लगातार 3 वर्ष हामी 7% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरिरहेका थियौँ। त्यो पनि नेपालको इतिहासमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गरेको पहिलोचोटि हो। त्यो चाहिँ राम्रो ढङ्गले आर्थिक वृद्धि दर भइरहेको थियो। अब ठ्याक्क कोभिड आइसकेपछि हाम्रो आर्थिक वृद्धि दर नकारात्मक गएको छ। अब 77-78 मा अलिकति पुनरुत्थान हुने, अलिकति आर्थिक वृद्धि सकारात्मक हुने देखिन्छ। अब 78-79 मा चाहिँ हामीले आर्थिक वृद्धि दर बढाउनु पर्ने र बढ्नुपर्ने हो। यसमा अझै पनि कोभिडका असरहरू छन्, कोभिड सङ्क्रमण अझै कायम छ। तर एउटा राम्रो पक्ष के छ भने कोभिडको विरुद्धको खोप चाहिँ उपलब्ध भइरहेको छ। मानिसहरूले अब व्यक्तिहरूले लगाइरहेको स्थिति छ। सरकारले पनि असोजसम्म 1/3 जनतालाई र चैतसम्म सम्पूर्ण जनतालाई खोप लगाउने भन्ने किसिमको लक्ष्य लिएको छ। त्यो अनुसार भइरहेको स्थिति पनि छ। त्यसले चाहिँ अलि सकारात्मक असर पार्ने देखिन्छ। सरकारी खर्च, खास गरी पुँजीगत खर्च बढाउने र हामीले खोप उपलब्ध भएर हाम्रा गतिविधिहरू यदि हामीले सुचारू गर्न सक्यौँ भने आगामी यो 78-79 को आर्थिक वर्षमा आर्थिक पुनरुत्थान हुने र कम्तीमा पनि अब 5% को ग्रोथ हासिल गर्न सम्भव देखिन्छ। त्यसको लागि चाहिँ सबै सरकारवालाहरू त्यसतर्फ लाग्नुपर्ने हैन ध्यान दिनुपर्ने स्थिति चाहिँ छ। दक्षिण एसिया क्षेत्रको वृद्धि दर 8.8% हुने एसियाली विकास ब्याङ्कले अनुमान गरेको छ। यसअघि 9.5%ले वृद्धि हुने प्रक्षेपण गरिएको थियो। सन् 2022 मा यो क्षेत्रमा 7% को वृद्धि दर कायम हुने ब्याङ्कले प्रक्षेपण गरेको छ। दक्षिण एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र भारतमा यो वर्ष 10% र अर्को वर्ष 7.5% हुने अनुमान गरिएको छ। कोभिडको समयमा पनि भारत र चीनको अर्थतन्त्र बढेको छ र आर्थिक वृद्धि पनि बढेको छ। नेपाल जस्ता विकासशील देशमा सरकारले राजस्वको दिगो स्रोत बढाउन निर्यातमूलक उद्योगका लागि निजी क्षेत्र र वैदेशिक लगानीको माध्यमहरू विस्तार गर्नुपर्ने विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, खाद्य सुरक्षाको विषय अहिले विश्वव्यापी चासो र चिन्ताको विषय बनेको छ। कयौं मुलुकहरू खाद्य असुरक्षाको अवस्थामा छन्, तर नेपालमा भने सरकारले खाद्य सुरक्षालाई निकै महत्त्व दिएको छ र संविधानले पनि खाद्य सम्प्रभुतालाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त राष्ट्रसङ्घको खाद्य प्रणाली शिखर सम्मेलनमा समेत यसबारे प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको श्रृङ्खलामा हामीले यसबारेमा चर्चा गर्यौं। झन्डै 1.5 वर्षदेखि थलिएको अर्थतन्त्र बिस्तारै सुधारको दिशातर्फ अघि बढेको छ। एसियाली विकास ब्याङ्क लगायत विभिन्न निकायहरूले नेपालको आर्थिक वृद्धि दर 4% भन्दा माथि जाने अनुमान गरेका छन्। यसबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।